sponsored by Digital. Enjoy with us. यो जङ्गी छ भन्ने थाहा हुँदा तिमीहरूले किन उचाल्छौ यसलाई फेरि? त्यहाँ मेरो कागजहरू, मेरो लाल पूर्जा पैसा सबै छ। त्यसले च्याति भने तेरो ढाड। ए मैसा चाँडो बाहिर आइसु न भन्या। भित्र कागजको कागजपत्र छ रे क्या। हजुर ढुकेर च्यातिसो भने फेरि मेरो ढाडले पालो नपाइसला नि फेरि। सानकाजी भन्दिए बानिस खुम। तिमी जाऊ। हजुर गइसेन, मैले भनेको कहाँ मानिसिन्छ त? हजुर गइसे एकचोटि भनिसियो न हजुरले। तिमी गएर भन न। मैले भनेको मानिसिन्न, हजुर गइसियो न। तँलाई त भयो त नि। ए नानी लौ न, केही वित्यास नगर्न। होइन, यसले त बर्बादै पार्ने भाइ। हामी मध्ये कसैले यसलाई भित्रबाट बाहिर ल्याइदिए त मेरो कल्याणै हुन्थ्यो। मै मात्रै चिच्याइ राखेँ, तैँले पनि केही भन्ला चेरे। होइन मलाई मात्र कोही थर्काउँछौ? नथर्काइसोस् न हजुर, सातो जान्छ क्या। मैसा बाहिर निस्कियोस् न, यहाँ टेन्सन भइसक्यो। अहिले मालिकले फेरि गाला रन्काइसिन्छ। ठिक भनिस्। गाला रन्काइसियो।
भाइ तपाईँ को हो? म कोही होइन दाइ, बरु त्यो ढोकाकोलाई सरी। सरी त मैले पो माग्न पर्ने। नानीले तिमीलाई थप्पड हानी। थप्पड खान त बानी परिसक्यो दाइ। इट्स ओके। जिन्दगीमा जसले धेरै थप्पड खान्छ उही नै ज्ञानी बन्छ। जा मिडा, बरु खाजा खाएर जाऊ। होइन केही नखाऊ दाइ, मलाई धेरै टाढा जानु छ। अनि भाइको सवारी चाहिँ कहाँसम्म हो नि? यो जीवन सडक सरी छ दाइ, लम्पसार अनि बटुवाको अगाडि यसले विकल्प राख्छ कहाँ जाने भनेर। तर आज म गन्तव्यहीन छु। जहाँ लिएर जान्छ त्यतै जान्छु। हस्। होइन, यो कहाँ राखी पुगेर? अझै थप्पड हान्न बाँकी छ। माफी माग्यो अनि मुखले भने हुँदैन? के अरे, इन्कमिङ मात्र हो, आउटगोइङ छैन? सरी, माफी दिएँ मैले। ए हेर त सेरी मर्यो कि क्या हो? होइन, मुटु चलिरहेछ, जिउँदैछन्। यसलाई भित्र लिएर हिँड्नु। ल ल भित्र ल। डक्टर, त्यस्तो केही सिरियस त छैन नि? हेर्नुहोस्, अहिले तुरुन्तै अत्ताली हाल्नुपर्ने कुरो चाहिँ छैन। असेसको सिटी स्क्यानिङ रिपोर्ट आइसकेपछि मात्रै म तपाईँलाई केही कन्फर्म गर्न सक्छु। ड्याडी, रुबी, रुबी, कोही छ? ढोका खोल न, ढोका खोल न, ढोका खोल न। ज्वरो त टन्नै छ सेरी, डाक्टर बोला त। हस् पर्दैन, म जान्छु दाइ, अब। तपाईँ यो अवस्थामा कहाँ जानुहुन्छ? भाइ, तिमीलाई यस्तो ज्वरो आइरहेछ, यस्तो अवस्थामा कहाँ जाने? खुरुक्क न आराम गर त। मैले जानै पर्छ। प्लिज, म माथि आफ्नो समय खर्च नगर्नुहोस्। म त मरुभूमि हो, मरुभूमि। हामी तिनजनालाई मरुभूमिमा फुल फुलाउने रहर छ नि त भाइ। रेस्ट गर, आराम गर। किन कुरा बुझ्नुहुन्न के तपाईँहरू? म जस्तो बेघर र दिशाहीन व्यक्तिलाई किन यति धेरै माया? चानकाजी हो मेरो नाउँ र यो मेरो गाउँ हो। मेरो घरमा आएको एकजना निरीह प्राणीलाई म त्यसै जान दिन्छु? त्यही माथि तिमीलाई ज्वरो आछ, खुरुक्क न आराम गर्ने। निको भएपछि जाऊ बरु। आराम गर भाइ, म दुध लिएर आउँछु। को होला त्यो मान्छे? कहाँबाट आएको होला? कतातिर जाने हो?
मॉर्निंग डॉक्टर रमात्य गुड मर्निङ सो के छ मेरो रिपोर्टमा आई एम नट डाइङ राइट नो यु आर नट डाइङ मेरो सजेसन मान्नुहुन्छ भने यु सुड गो टु युएस र त्यहाँ गएर तपाईँले आफ्नो ब्रेनको थरो स्क्यानिङ गरेर आउनुहोस् अझै नेपालमा यस सम्बन्धी उच्च कोटिको टेक्नोलोजी उपलब्ध भइसकेको छैन म रिपोर्ट हेर्न सक्छु हामीलाई भगवान्ले नै बनाउनु भएको रहेछ के रहेछ त हाम्रो हातमा हौसला राख्नुहोस् डाक्टर अमात्य अहिलेसम्म कुनै पनि निष्कर्षमा पुगिसकेको छैनौँ ठिक छ म युएस गएर चेकअप गराउनु पर्ला ओके बाई द वे मैले तपाईँलाई जुन चाहिँ मेडिसिन डिफर गरेको छु नि त्यसलाई कन्टिन्यू गर्नुहोस् ओके ओके ओ हिरो कचारा आएको मेरो सानो काम थियो सो रेडी अनि रिपोर्ट रिपोर्ट सब ठिक छ मलाई केही भएको छैन के हुन्छ र रियली या किन सिरियस कहाँ सिरियस छु म रुबी हो मेरो नाम र रुबी त आकाशको त्यो बादल हो जुन एक पल यता त अर्को पल उता हुन्छ अन्डरस्टुड ओके र हिरोइन आफ्नो डायलगलाई एकैछिन राख र मेरो कुरा सुन लभ भन्नुहोस् मलाई एक्चुली युएस जानुपर्ने भएको छ युएस युएस चाहिँ किन नि कतै त्यतैको खैरेनीहरूसँग दसैँ तिहार तिज मनाउने विचारमा त होइन म दसैँ तिहार तिज सबै तिमीसँगै मनाउँछु कि मेरो खैरेनी पनि तिमी मेरो नेपाली पनि तिमी रियली अनि युएस चाहिँ किन नि हाम्रो डाक्टर राईले यसको स्क्यानिङ चाहिँ उहाँ गएर गरिदिनु क्या द्याट्स वाइ भेरी सिरियस मलाई केही हुँदैन म गइहाल्छु चेकअप गरेर आइहाल्छु अनि तिमीलाई के भइहाल्यो भने केही भइहाल्यो भने अघि तिमीले जुन राखेको थियौ नि त्यसलाई निकाल्नु र त्यो बेला बोल्नु जुन बेला म हुन्न एनिवेज ढिलो भइसकेको छु र प्लिज मेरो भिजा काम चाहिँ भोलि गरिदिनु ल हस् जो हुकुम हाई डोन्ट वरी हिरो यो त म अरूलाई भन्ने गर्छु बरु तिमी चाहिँ यो मर्दैछ भनेर अरूसँग नगइदिनु नि फेरि जिस्किरा सिरियसली लियो त्यस्तो होइन छैन मलाई साँच्चीको त छोड्दैनौ नि ओके हिरो बाई अब जाने चेकअप गर्ने आउने ओके टेक केयर मैया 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 उठ्नुहोस् उज्यालो भयो म यहाँ रातभरि यहीँ थियो हो नि उहाँ यहीँ होइसिन्थ्यो हजुरलाई हनहनी ज्वरो आएर उहाँले पानीपट्टि गरिदिस्यो अनि हजुरलाई अलि हल्का भएपछि उहाँ पनि सुतिस्यो
बोल्न सक्ने भए हजुरलाई के सोधेर दिक्क पारिसिन्थ्यो। के गर्नु, दैवको लेखा बिचरी। ज्यानजला आज यो चमेलीका रक्सी खान्न बास्ना भने कस्तो आएको, तर ज्यानजला खान्न सहन्छु बरु। अब लुकेर हिँड्छु, नत्र बोलाउँछ फेरि यसले। किन बोलाउँछ नि? हामीलाई नहेरी कहाँ गएको? आज रक्सी खान डर लाग्यो कि यो चमेलीलाई पनि हेरिन, चमेलीको भट्टी पसलमा पनि पसिन कि धोक्ने पैसा छैन। उहिले कस्ता कस्ता कर्नेल जर्नेलहरूले त लडाइँमा जानु अघि रक्सी धोक्थे अरे, अनि लडाइँ जित्थ्यो अरे। त्यही भएर म भन्छु क्या, यो रक्सी भन्ने चिज चाहिँ नि ऐरे गैरेले खाने होइन, मर्दले खाने चिज हो क्या, मर्दले। ओए चमेली, तैँले मलाई के हेपेको? मेरो पौरखमाथि सिधै वज्र प्रहार गरेको? म मर्द होइन? हेर आज यो मर्दले कतिसम्म रक्सी दनकार देखाइन्छ, अहिले देखाइदिन्छु मैले। बल्ल गाँठी कुरा गरिस् रे, आइज रक्सी खा अनि हल्लिँदै जा। क्याम्परी त्यही नि, रक्सी भने रक्सी हो क्या। यो चमेली हुन्थिन भने मेरो जिन्दगी त बोरै हुन्थ्यो क्या। क्या खायो भने म त मुन्टो फर्काएर उता जान लाग्यो, चमेली बेलैमा आडियालाई के हो? मजाले खायो, आज टेन्सनै साफ भयो। त्यो साला काजी न बाजी, त्यसले दिएको पैसा त रक्सीमा टिल खाएर उडाइदियो, दङ्ग गरेर होला। त्यसको तरकारी यत्रले पनि लैन्न। अब त्यो काजीले आज मलाई ठ्याठ्या गर्यो भने उस्तै परे दन्काइन्छ त्यसलाई मैले। त्यस्ता नाथे काजीलाई त घुमाएर मैले रक्सी लाग्यो क्या? कसलाई हिर्काएको? सरी, तपाईँलाई होइन के, मैले त्यो काजीलाई हिर्काइदिएको। काजीलाई? को काजीलाई? काजी के, मेरो पर्सनल काजी। साला जिन्दगी पनि कस्तो अचम्म, मलाई रक्सी खुवाउने पनि डल्लो, यो थर्काउने पनि डल्लो। होइन, मैले डल्लो रक्सी खाएछु कि क्या हो? को डल्लो? तिमी होइन, यो डल्लो। बाटो ब्यालेन्स मिलाएर जानु, रक्सी धेरै लागे जस्तो छ। ए सिकाउँछ, नेपालीको छोरो, आइएम सेरे। आजसम्म कसैलाई नटेरे। यो ब्यालेन्स गर्न मलाई कसैले सिकाउनु पर्दैन, बरु च्यालेन्ज गरेर सिकायो हुन्छ। प्लिज ढोका खोल्छिन भने मैसा, यो अघि खाएको रक्सी त पस्नु पर्छ क्या। विद्या नष्ट, अब म रक्सी खान्न, ढोका खोल्छु न।
मैसाब छिटो ढोका खोल्छेन मैसाब आए मरे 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 झरिसक्यो लौ न मैसाब बर्बादै भइसक्यो प्लिज ढोका खोल्छेन बर्बादै भयो नछोड्नु मैसाब नछोड्नु कति दुःख दिन सकेको यसले अस्ति काल सबको पैसा हरायो भनिसिन्थ्यो त्यो पनि यसले चोरेर रक्सी खाएको हुनसक्छ दुःख दिनको पनि सीमा हुन्छ नि छिटो खोल्छेन यस्तो त शत्रुलाई पनि नपरोस् मैसाब खोल्छेन प्लिज खोल्यो ल ल धन्यवाद धन्यवाद यसलाई त यो मुर्दाले पनि कति दुःख दिएको बाबुआमाले नि के खाएर जन्मायो होला अयो होइन के गरे मैसाब यो झरिसक्यो चाबी दिसेन ले चाबी दिसेन झर्यो भने छिटो अरे कहाँ भाले फेरि चाबी पनि धेरै दिएको भने एउटै दिए हुन्थ्यो नि अरे खुल्दैन त पैसा चाहिँ चाहिने तपाईँहरूलाई यो घर चाहिँ कहिले सिधाउने अब भइहाल्छ ए बा छिटो गर्नु न खसीको मासु खानु झोल बनाएर तपाईँ यो भित्ता कहिले रङ्गाउने त्यतिकै हुने मेरो घर पैसा लिन चाहिँ अगाडि अगाडि आउने यो भाइ 2 दिन ठग्या छ तिम्रो त काट्छु नि म पैसा ल यति राख ल जाऊ भाइ यो सिधाउनु पर्यो नि छिटो ल भाइको कति हुन्छ हिसाब कति दिन हो ल रङ अझै हातमा लागेको रहेछ तपाईँको यति होइन त ल ल यो बाँकी तपाईँको ल यो सबै पैसा गु गरेँ अब त पैसा पनि सकिसक्यो तपाईँ भाइ दाइ मन लाग्छु अब कता लाग्ने तपाईँको त कोही पनि छैन भने होइन हेर भाइ यो सानकाजीको घर हो यहाँ कोही पनि बेसहारा हुँदैन अनि यति ठुलो संसारमा तिमी कहाँ जान्छौ फेरि तिमी रोगी पनि छौ दाइ तपाईँले ममाथि धेरै गुण ल्याइसक्नुभयो अब म अझै बोझ बनेर बस्न सक्दिनँ म जानै पर्छ बोझ कोही पनि नेपाली अर्को नेपालीको लागि कहिले पनि बोझ हुँदैन नेपालमा कोही पनि मान्छे भोकै मरेको सुनेको छौ पशुपतिनाथको कृपा छ हाम्रो देशमा हरेक धर्म हरेक संस्कृतिका मान्छेहरू मिलेर बसेका छन् अनि यो सानकाजीको घर यहाँ तिमी जान पाउँदैनौ तिमी यहीँ बस्नुपर्छ तर दाइ लाइफ त्यसरी चल्दैन नि त फेरि तिमीहरू आजकलको केटाहरूलाई के थाहा लाइफ कसरी चल्छ भनेर संसार मायाले चल्छ विश्वासले चल्छ पैसाले चल्दैन भाइ तर मैले देखेको संसार त त्यस्तो थिएन दाइ त्यहाँ त हरेकले मुकुण्डो लगाएर हिँड्छ र अगाडि मुस्कुराइकन ढाडमा छुराले हान्छ ल ठिक छ तिमीलाई यहाँ त्यतिकै बस्न आफ्नो आत्मसम्मानमा घात लाग्छ भने तिमीलाई ड्राइभिङ आउँछ आउँछ ल भइगयो नि त मेरो गाडी ड्राइभ गर तिमी कुरा मिल्यो होइन त मिल्यो नि त लौ न सेरे फेरि त्यसलाई कोलेरी सुटायो के फोडी लौ न लौ चिया ल्याएर चाहिँ अल्झी चाहिँ सास फुलेर कस्तो भइरहेको थियो बाबु आएर ठिक्क भयो मलाई बाबुको आयु लामो होस् आयो
तपाईँले गीत सुनाउनुहुन्छ भनेपछि मैले ज्यानको बाजी राखेर भए पनि रक्सी लिएर आएँ। मिठो छ। चेस। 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 दाइ, यसरी हामीले रक्सी खाएको थाहा पाउनु भयो भने त म हिसाबले बर्बादै हुन्छ दाइ। होइन के सेरे, जहिले म यहाँसँग डराएर हुन्छ फेरि हामीले के नै गलत गरेछ र? कहिले कहिले त खाने हो नि, होइन? दाइ, एउटा कुरो सोधौँ दाइ, तपाईँले आजसम्म कसैलाई माया गर्नु भएको छ दाइ? छोड मेरो कुरा, तिम्रो सुनाऊ कि राधासँग? दाइ, त्यस्तो नसोच्नुहोस्, त्यस्तो नसोच्नुहोस्। मैले राधालाई गलत नजरले कहिले पनि हेरेको छैन दाइ। दाइ, मेरो पनि आफ्नै पीडा छ, मेरो पनि आफ्नै संसार थियो। मलाई पनि कसैले माया गर्थ्यो, जसलाई मैले नि आफ्नो ज्यानभन्दा बढी माया गर्थेँ। तर त्यो पापी भूकम्पले मेरो संसारै तहस नहस पार्यो। मेरो मायालाई मदेखि चुडेर लग्यो दाइ, मेरो मायालाई मदेखि चुडेर लाग्यो। म एक्लो भयो दाइ, यो संसार मेरो लागि शून्य भयो। त्यसपछि बाँकी रहेको घरलाई काकाको जिम्मा लाएर म हिँडेँ र आज सानकाजीको घरमा काम गरेर बसिरहेको छु। त्यस्तै हो सेरे, हामी जे सोध्छौँ नि त्यो कहिले पनि हुँदैन र सायद जीवन भनेकै यही हो। सायद। अनि दाइ, तपाईँको माया नि? मैले त आँधीसँग माया गरेछु सर, र आँधी त आउँछ सबै उडाएर लिएर जान्छ। त्यसको धर्मै त्यही हो, त्यही भूकम्प जस्तै अनि यो जीवन जस्तै हो दाइ। अनि यो रक्सीको मात जस्तै। Cheers. मदनले भोट जानु न परेको सुखको जोनी, खोइ मुनाले पनि मदन पाएको ढुक्कको जुनी, खोइ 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 त्यो सुखको जुनी। सुना भोटको नुना आँखामा टल्नु पर्थेन, सम्झना जलाई मुनाको बरै खरानी फल्नु पर्थेन। लासाको सुना भोटको नुना आँखामा टल्नु पर्थेन, सम्झना जलाई मुनाको बरै खरानी फल्नु पर्थेन। खोइ
मुटुले चोट खप्नु नपरेको सुखको जुनी खोइ आमाको पिरले सुस्ताउन पाएको ढुक्काको जुनी खोइ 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 त्यो सुखको जुनी मर्माको डामा सेकाउने घाम क्षितिजमा कुर्नु पर्दैन उद्यमी हातले निसाफ खोज्दै बारुद कुर्नु पर्दैन मर्माको डामा सेकाउने घाम क्षितिजमा कुर्नु पर्दैन उद्यमी हातले निसाफ खोज्दै बारुद कुर्नु पर्दैन खोइ दिदीले खोट हेर्नु नपरेको सुखको जुनी खोइ मुनाले पनि रुनु नपरेको ढुक्काको जुनी खोइ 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 त्यो सुखको जुनी यो के हो सेरे? यसलाई भन्छन् मुखमण्डल झाडु अर्थात् अङ्ग्रेजीमा बुरुस अनि यसलाई भन्छन् दारीजुङ्गा फाल्ने मेसिन। आज तपाईँको पास्नी गर्ने रे क्या? भात खुवाई क्या भात खुवाई? त्यही भएर मैसापले मलाई पठाउनु भएको। काट्दिनँ म दाडी साडी, उसले भन्दैमा काट्नुपर्छ। यो के अरे? मुखमण्डल झाडु यसलाई दारी फाल्ने मसिन। यो मुखमण्डल झाडुले आफ्नै मुख सफा गर्नु र यो मसिनले के काट्नु छ काट्नु, म चाहिँ काट्दिनँ। नकाट्ने रे, दारीजुङ्गा काटेन भने के हुन्छ थाहा छ? के गर्छ? के गरे नि? 504 505 506 507 हेर्न भने 508 509 होइन फेरि के बिगार्यो यो सेरेले? के बिगारेन भन्नु न। हिजो बेलुका आशिष बाबुले टन्न खुवाएछ, आफू पनि टन्न गिचेछ, पिँढीभरि छाडेछ, ओछ्यानभरि मुतेछ। नचनी कुरा गर्ने कहाँ मुते मैले? पानी खस्याउ। मै साहेबले थाहा पाइ बक्स्यो, अन्तर यसलाई सजाय दिइ बक्स्यो। कतिचोटि गरेछ त उठ बस। उठ बस त बल्ल 510 भयो। अब यसलाई त 1000 सम्म त गराउनु नै हो। मै साहेबले भनिसकेको है। मारे हुन्थ्यो नि सिधै।
अब भइगयो नि त बिचरालाई छोडे भइहाल्यो नि हो त नि नानी होइन होइन सानकाजी खुच्चिङ भात मारा तँलाई सानकाजी मैले किन कुटेको त थाहा भयो तपाईँले चाहिँ किन कुट्या विचार गर्नु नि फेरि नत्र तपाईँको तिग्राले दुःख पाउला फेरि जे सुकै होस् म काट्दिनँ मैयाले भन्दैमा काट्नुपर्छ म मैयासँग डराउँछु ए मैयासँग नडराउने सानो काजी शेर सिंह जस्तो मान्छे त मैया देखेपछि मुसा सिंह जस्तो भएर लुरु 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 पर्दै भाग्नुहुन्छ विचार पुर्याउनुहोस् तपाईँ त हिजो आएको मान्छे कुरा गर्नुहुन्छ मैले भने होइन त तिग्राल दुःख पाउँछ भनेर पायो होइन त तिग्राल दुःख आज बाँचेर जस्तो छैन कन्फर्म भेटिन्छ स्वतन्त्रता पायो भन्दैमा संस्कार नाग्नु हुँदैन र त्यो मान्छेको संस्कार उसको आनी बानीबाट थाहा हुन्छ स्वतन्त्रता भनेको रक्सीको मात जस्तै हो सुरुमा त्यसको घेरामा बसेर खाइन्छ पछि त्यो अनुशासनको घेरा नाग्दै गइन्छ हजुरले एकदम सही कुरा गर्ने भयो दाइ बढी स्वतन्त्रता पायो भने मान्छेको मन भाँडिन्छ तर म त्यस किसिमको मान्छे होइन कस्तो किसिमको हौ त मेरो बुवा पाइलट हुनुहुन्थ्यो ड्याड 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 I have passed my exams, Dad. हजुरको छोरो अब डाक्टर अशेष अमात्य भयो साइकियाट्रिस्ट Good. Well done, my son. तिमीले आज हाम्रो सपना साकार पारिदिएको छौ हुनु त मेरो सपना तिमीलाई पाइलट बनाउँथ्यो तर तिम्रो आमाको सपना हो तिमी डाक्टर भएर देखाइदेऊ आज हो ड्याड आज मम त हामीसँग हुनुहुन्न तर मलाई पुरा विश्वास छ जहाँबाट नि हेर्दै हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ And that calls for a celebration. उसो भए तिमी डाक्टर हौ डाक्टर अशेष अमात्य अनि तिम्रो यो हालत कसरी भयो त मेरो लाइफ नर्मल चलिरहेको थियो मेरो प्रोफेसन काम र त्यही वर्ष मेरो बुवा पनि बित्नुभयो र अचानक एक दिन
ब्रेनको सिटी स्क्यान सिम्टम्स र इनिसियल रिपोर्ट हेर्दा क्यान्सर जस्तो देखिन्छ, तर अत्तालिनु पर्दैन। तर स्क्यानिङ गरेपछि मात्र कन्फर्म हुन्छ। त्यसको लागि तपाईँ युएस जानु पर्ला। ब्रेन क्यान्सर? ब्रेन ट्युमर? त्यो पनि लास्ट स्टेज? हो दाइ, र सायद मसँग धेरै समय पनि छैन। यो संसारमा सबैको आफ्नै वेदना छ भाइ। नानी र म सानै हुँदा हाम्रो बाआमा नि हुनुहुन्थ्यो। आमासँग नानी साह्रै क्लोज थिए। दादा हजुर कति पर फाल्न सक्नुहुन्छ? फाल्नु ल हेर है त, म गएँ लिन। बाबु त्यसपछि हाम्री नानीको आवाजै गयो। मैले कति कोसिस गरेँ उसको आवाज फर्काउनलाई, तर मैले सकिनँ भाइ, मैले सकिनँ। तर तपाईँ त्यस्तो सक्षम हुनुहुन्छ? मैयालाई विदेश लाइन ट्राई गर्नु भएन? उता जजाको भए उसको आवाज फर्किन्थ्यो कि? आमा बित्नु भएकै साल बा पनि बित्नु भयो। त्यसपछि नानीको जिम्मेवारी अनि यो गाउँघरको खेती, मेरो त्यतातिर ध्यानै गएन भाइ। हुनुलाई त कसले पो टार्न सक्छ र? तर मलाई विश्वास छ मैयाको आवाज अवश्य फर्किन्छ। म एकचोटि कोसिस गर्न चाहन्छु, तर एउटा सानो रिक्वेस्ट छ। मेरो रोगको बारेमा मैया र अरू कसैलाई पनि केही नै भनिदिनुहोस्। के हो तपाईँको पारा? यसरी हर्न बजाउनुहुन्छ? बाहिर निस्किनु, बाहिर निस्किनु तपाईँ। के भयो? सरी। के रे? सरी रे? अब सरी भनेर हुन्छ? मेरो मोबाइलले बिग्रेको अन पनि हुँदैन त। अब मैले तपाईँलाई अफ पार्न जानेछु। तपाईँ आफै गलत ठाउँमा उभिनु भएको थियो, मेरो पनि त गाडी पार्किङ गर्नु पर्यो। अनि त्यसरी कसले हर्न बजाउँछ? मान्छेले यस्तो इम्पोर्टेन्ट कल गर्नु थियो, अब यहाँ स्क्रिनमा नम्बर नि देख्दैन। कस्तो झ्याउ गर्नुभयो के? यसो गर्नु न, तपाईँलाई इम्पोर्टेन्ट कल गर्नु छ होइन? मेरो मोबाइल लिनु, आफ्नो सिम यसमा हाल्नु। अब उपाय नै के छ र? जाउँ। हजुर मम्मी, हजुरले भन्नुभएको पसल कता रे? ए ल ल ल, चिन्ता नगर्नु, म छिटो आउँछु। ल राखेँ अहिलेको लागि, बाई। यसो गर्नु न, मलाई आफ्नो एड्रेस दिइरहनु। ओ हिरो, किन छ एड्रेस? के विचार छ? त्यस्तो केही होइन, तपाईँको मैले मोबाइल बिगारेँ, जस्ट वान गिफ्ट यु न्यू मोबाइल। किन? त्यही सबमा लभ सप गर्छु भन्ने छ क्या? होइन, तपाईँ मलाई गलत सोच्दै हुनुहुन्छ। बाइ द वे, म चाहिँ डक्टर अशेष, साइकेट्रिस्ट।
म चाहिँ मानसिक रोगीहरूको उपचार गर्छु। के रे मलाई मानसिक रोगी भन्न ठान्नु भयो हजुरले? अघि एड्रेस माग्दै हुनुहुन्थ्यो, अहिले हात बढाउँदै हुनुहुन्छ। तपाईँको नि यहाँ ठिक लागेन मलाई। एकछिन बस्नु न। किन? अघि हात बढाउनु भयो, अब के मुटु बढाउनु विचारमा? त्यत्रो फुर्सद कहाँ छ र मसँग? तपाईँलाई मैले मोबाइल दिने भनिसकेँ, कहाँ ल्याइदिउँ? नम्बर? ओ हेलो, मलाई के ठानेछ जोसुकैलाई नम्बर एड्रेस दिन्छुस् ला? यसो गर्नु न, म तपाईँलाई मोबाइल ल्याइदिन्छु, त्यसपछि म फेरि तपाईँलाई भेट्न आएँ भने कल गरेँ भने नि, कल द पुलिस। डन? त्यसो भए ठिक छ। यो मेरो ड्याडीको भिजिटिङ कार्ड, यही छ एड्रेस। थ्याङ्क यू। कफी? लो मिस्टर, कफी ठिटीहरूलाई पार्ने पासोको पहिलो गाठो हो। एन्ड आम नट गोना फल फर द्याट। बाई। भाइ कफी एउटा। हाई। ओ हिरो पो रहेछ त। अनि घर त पत्ता लगाएछौ त? कुनै नराम्रो विचारले त आएको होइन नि? विचार त राम्रै छ। के थाहा? अनि मैले कति तिर्नुपर्छ? त्यस्तो केही दिनु पर्दैन। एक्चुअली मिस्टेक पनि मेरै थियो, सुधार्न मात्रै आएको। अब तपाईँलाई त्यस्तै मन छ भने एक कप कफी खुवाइदिनुहोस्। कफीको नामले नाता अझै गाढा बनाउने विचारमा? हेर्नुहोस्, तपाईँ कफी बनाउनु जानुहुन्छ लाग्छ 10 मिनट, त्यसपछि लिएर आउनलाई 2 मिनट। अब मैले गरिहालेँ भने 2-4 कुरा गरौँला, कफी खाउँला, त्यसको लागि अर्को 10 मिनट। अब 22-23 मिनटमा म के चाहिँ नाता बस्छु र तपाईँसँग? के थाहा आजकलकाहरू? आजकलकाहरू धेरै ह्यान्डसम हुन्छन्, गुड लुकिङ पनि, लाइक मी। हजुर हेर्दा चाहिँ सोझै देख्नुहुन्छ, तर कुरा जहिले बाङ्गो बाङ्गो। एनिवेज, केही गल्ती गरेको माफ हौ, एउटा कुरा चाहिँ बुझेँ, कफी चाहिँ पाइन्न। बाई। ओइ रो, कति शान्त देखाइरहने, खुरुकन भित्र आऊ, कफी पिलाउँछु। साँच्चै एक्चुअली एउटा पेसेन्टसँग मेरो मिटिङ छ, त्यसैले जानुपर्ने छ। यसो गर्नुहोस् न, आजलाई आफ्नो नामै भनिदिनुहोस्, त्यतिमै चित्त बुझाउँछु आज। पहिला मोबाइल, अनि त्यसपछि कफी, अनि अहिले नाम। तर म मेरो नाम रुबी हो भनेर भन्दिनँ क्या रे? बाई। बाई। तपाईँलाई मसँग के दुश्मनी छ भन्नुहोस् त? जहिले पनि मेरै पार्किङ गर्ने ठाउँमा आएर फोन गर्नुहुन्छ। किन हिरो? यो स्वतन्त्रताको देशमा म जहाँसुकै उभिउँ, तपाईँलाई किन बोल्यो? रुबीजी, स्वतन्त्रता भनेको नि अरूको अधिकार हनन गर्नु होइन क्या। यो वर्ड छ नि स्वतन्त्रता, तब मात्र मिनिङफुल हुन्छ जब तपाईँ अरूको नि अधिकारको सम्मान गर्नुहुन्छ। हिरोको डायलग चाहिँ बब्बाल छ है, तर अब के डाक्टरी छोडेर टिचिङतिर लाग्ने विचारमा? टिचिङ चाहिँ होइन, हिरो कहाँ हिरो लाउनुहुन्छ, हिरो भन्नु पर्ला जस्तो। यसो अनुहार हेर्दा त हिरो बन्ने जस्तो छ, तर कस्ट्युम जेन्टलम्यान जस्तो। किन? के छ र मेरो कस्ट्युममा? अनि जेन्टलम्यानहरू हिरो हुँदैन? हिरो भनेको त छ नि, अलिक लाइक रफ एन्ड टफ हुनुपर्छ क्या, फाटा जिन्स, अनि हुन्छ नि त्यो पछि हिपहप सुजमा पुरा टक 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 गरी हिँड्नुपर्छ क्या, यसले त काम चल्दैन। अरू सबै त ठिकै छ, लाउला फाट्या जिन्स पनि, तर यो हिपहप सुज लाएर टक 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 टक
टक छ नि कहाँबाट निकाल्नु म Sorry. बाइक पार्किङ गरे एकैछिन मात्र थियो सर भइहाल्यो हजुर अब बाइक खान आउनु एकचोटिलाई छोडिदिनु बाइक खान आउनुहोस् भने सुन्नु न गयो अब भइगयो त हिरो कति रिसाएर आएको तर रिसाउँदा चाहिँ ठ्याक्कै एङ्ग्री यङ म्यान जस्तो देखिँदो रहेछ है अनि ह्यान्डसम पनि भयो अब धेरै बोल्नु पर्दैन बोलेन भन् त मुख गनाउँछ नि अनि मुख गनायो भने फेरि एउटा काम गर्न अप्ठ्यारो पर्ला के काम के काम के हैन भन न के हैन त्यसो भए मुख गनाउनु भन्दा अगाडि हामी त काम गरौँ न नाइ गरौँ नाइ तिमी ब्युटिफुल छौ त्यसैले त तिमीलाई माया गरे तिमी ह्यान्डसम छौ त्यसैले त मायामा अघि सरे अब हामी माझको दूरी घटोस् अब हामी माझको दूरी घटोस् सधैँभरि यस्तै रहोस् I love you हमेशा love you too
छुँदा चल्छ मुटु छिटो शायद यही नै माया हो तिम्रो स्पर्शले लाग्छ मलाई मिठो शायद यो पनि माया हो अब हाम्रो साथको चर्चा चलोस् अब हाम्रो साथको चर्चा चलोस् सधैँभरि यस्तै रहोस् I love you love you हमेशा love you too love you हमेशा तिम्रो साथमा बित्छ समय छिटो शायद यही नै माया हो तिम्रो अङ्गालो नै लाग्छ मलाई मिठो शायद यो पनि माया हो अब हाम्रो मायाले इतिहास लेखोस् अब हाम्रो मायाले इतिहास लेखोस् सधैँभरि यस्तै रहोस् I love you love you हमेशा love you too love you हमेशा I love you love you हमेशा love you too love you हमेशा मलाई बुझ्ने कोसिस गर आशिष प्लिज मलाई बुझ्ने कोसिस गर म तिमीलाई माया गर्छु साँचो माया तर तिमी त म तिमीलाई यति माया गर्छु कि तिमीबाट टाढिन नि सक्दिनँ बरु मलाई अहिले नै जानु देऊ म खुसी साथ जीवन बाँच्न चाहन्छु लभ यु हमेशा केही त बोल म अघिदेखि बोलिरहेको छु केही त भन लभ यु आशिष तर मलाई माफ गरिदेऊ केहीसँग मेरो भविष्य छैन मेरो धेरै सपनाहरू छन् र मलाई ती सपनाहरू पुरा गर्नु छ
जाऊ रुबी, जाऊ। अब फर्केर कहिले नआऊ। तिमीले मलाई छोडेर जानु सायद तिम्रो बाध्यता हो। र म यसरी मन जलाएर बस्नु मेरो बाध्यता हो। जे भए नि तिमी सुखी भएर बाँच्नु, मलाई कहिले नसम्झनु। मैले तिमीलाई स्वतन्त्रता दिए। जाऊ रुबी, जाऊ, जाऊ। हिरो कति रिसाइरहेको, तर रिसाउँदा चाहिँ ठ्याक्कै एङ्ग्री यङ म्यान जस्तो देखिँदो रहेछ है। अनि ह्यान्डसम पनि। तपाईँलाई एउटा कुरा नि, के तपाईँलाई अंग्रेजी आउँछ? अंग्रेजी आउँछ? डु यु नो हु एम आई एम? खै आई एम शेरे। I am no one and I am आशिष। ल ठिक छ। अनि अशेष दाइ एउटा कुरा नि, तपाईँलाई हाम्रो यो म यहाँ हुनुहुन्छ नि मैसाब कस्तो लाग्छ? यहाँबाट भन्नुपर्दा राम्रो लाग्छ। राम्रो लाग्छ? ल त्यसो भए कुरो मिल्यो। अब हाम्रो मैसाबको र तपाईँको बिहे भयो भने काजी पनि खुसी, काजीको पनि बिहे हुन्छ। अनि म त त्यसै खुसी। त्यसपछि रक्सी खाइन्छ, भोगेर अशेष दाइ, ध्यात मान्छे। अशेष दाइ के भयो? के हो भने? के भयो? लाग्यो लाग्यो? रक्सी लाग्यो। ल ठिक छ। अब त्यो डार्लिङ भट्टी पसलमा गएर दरद दन्काउनु पर्छ। जाम आउनुहोस्। डार्लिङ भट्टी पसलमा अनेक आइटम पाइन्छ, दर खानुपर्छ। आउनुहोस्। तर जसले जे भने पनि तपाईँ आएपछि यहाँ सबैभन्दा रमाइलो मलाई भइरहेछ। ल हेरिस्यो त मैसाब, त्यो सेरे त्यति किनमेल गर्नु गएको उतै मुन्ट्यो, हरायो त्यो। आज पनि रक्सी धोकेर आउने होला त्यसले। ए राधे, तैँले मलाई के भनिसस् भन्ने कुरो मैले 4 कोस टाढाबाट सुनेको छु। फेरि कुकुरको मुख धोकेर आएछ यो मुर्दाले। बढ्दा बोल्छेस्? डु यु नो आई एम हु आर यु? हेर यहाँ कुचो, बढी बोलिस् भने कुचोलाई ड्याम ड्याम दिन्छु अनि थाहा पाउँछेस्। तँलाई ठिक पार्न त यहाँ मैसाब भइसिन्छ। मैसाब? मैसाब सरी ल, आज पनि मैले रक्सी नखाइकन आउनै सकेन। अब के गर्ने? लागेको बानी कहिल्यै नजानी। छ्या कस्तो यो
कुचो मैसाप अनि यो मेरो राधा होइन आज त मेरो चाकले दुखै पाएन भने त्यही त भने यो घरमा इतिहासै लेखिन्छ पक्कै पनि हाम्रो मैसाबको लप परे जस्तो छ यो लप पर्नेहरूकै हो क्या इतिहासमा लेखिने जय लप देउता भाइ नानी ए नानी हामी सहर गएर आइहाल्छौँ है त्यो सेरेलाई अगमसिंहका पैसा लिन पठाऊ है टाइममा पुगेन भने फेरि त्यसले दिन्न के पैसा है ल जाउँ भाइ मेरो मालपोतमा काम हो 1-2 घन्टा त लाग्छ भाइ मेरो पनि एउटा सानो काम छ म सकेर हजार लिन आउँछु है हुन्छ हुन्छ भइहाल्छ हेलो डक्टर अमाते How are you? फाइन हाउ आर यु गुड म तपाईँलाई बिहानदेखि कुरिरहेको थिएँ You know I've got to report. जाउँ कफी खाउँ नो डक्टर लेट्स हैव सम कफी म अलि हतारमा छु फेरि कुनै दिन ओके तिमीलाई पनि गीतहरू मनपर्छ सिक्ने हो आऊ म जस्तो गाउँछु नि त्यस्तै गाउने कोसिस गर है यो हावा किन चल्छ
कोसिस त गर यार। तिमी कोसिस नगरी कसरी घाँस खान सक्छौ? प्लिज ट्राई गर न, सक्छौ। ल एकचोटि फेरि। यो हावा किन चल्छ? कोसिस गर त, ट्राई त गर। कानको जाली फुट्ने गरी चिच्चाउने कानमा आएर कति राम्रो सपना देखिरहेको थिएँ। सिन्दुर हाल्नै लाथ्यो। अर्काको सपनामा घुस्ने होइन अबदेखि। सरी काश्यप, हजुरको गुड नाइट। तँ घिच। हस् पख। कति पर्छ यो एक प्याकलाई तँलाई थाहा छ? किन घिच्न खोज्या त? म खान्छु। काश्यप चेस गरौँ न। जुठो हो कि चोखो? चोखो। खैले भाग। यो गलत हो मैया। म पनि तिमीलाई माया गर्छु, तर यसको मतलब हामीले कुनै गलत काम गर्नु हुँदैन। बसन्तले चुम्छ त्यतिखेर
खै के भो तिम्रै लाग्छ तिर्सना यो मनमा मिठो आवाज हुन्छ आँखामा मिठो सपना आज भोलि खै के भो तिम्रै लाग्छ तिर्सना यो मन किन झुम्छ अनि दोली किन छुन्छ जब यहाँ पिरातीमा मुटु धड्किन्छ त्यतिखेर मन झुम्छ थाहै सधैँ सधैँ उन्माद छाउँछ तिमीलाई हेर्दा आँखामा हिजो आज खोइ के भो संसार टाउँछ मुटुमा सधैँ सधैँ उन्माद छाउँछ तिमीलाई हेर्दा आँखामा हिजो आज खोइ के भो संसार टाउँछ मुटुमा यो मन किन अडेछ खै कुन्नी यो आँसु किन झर्छ खै कुन्नी जब जिन्दगीमा आफ्नो भेटिन्छ त्यतिखेर मन अडेछ खै कुन्नी थाहा छैन खै कुन्नी थाहा छैन ओम सूर्य देवाय नमः ओम सूर्य देवाय नमः ओम सूर्य देवाय नमः गुड मर्निङ दाइ ओ गुड मर्निङ हाउ आर यु डुइङ डुइङ गुड म एकैछिन बजार जानुपर्छ गएर आउँछु है ए बजार जाने त्यसो भए हाम्रो नि सामान ल्याउनु छ त्यो सेरेलाई नि लिएर जानु त्यो डाम्ना अल्छी सुतिरा होला त्यसलाई पनि रेडी गरेर लिएर जानु काइसा म रेडी छु हस् दाइ बार छोड न यता अब असितै हाम्रो देशमा त स्वतन्त्रताको मतलब नै भएन जो जसले जहाँ जे गरे पनि उनी होइन असितै तपाईँलाई आज के भयो तपाईँलाई भन्नु न सेरे म तिमीलाई केही कुरा भन्न चाहन्छु
तर यसको बारेमा तिमी कसैलाई केही भन्दैनौ। के कुरा दाइ? के कुरा? म मैयालाई एकदम धेरै माया गर्छु। त्यो त मलाई राम्रोसँग थाहा छ नि दाइ, तपाईँले मैयालाई कति मन पराउनुहुन्छ भन्ने कुरा। र मलाई यो पनि थाहा छ हाम्रो मैयाले तपाईँलाई साह्रै मन पराउनुहुन्छ। दाइ तपाईँको जोडी साह्रै मिल्छ भने बिहे गर्नुहोस् दाइ। मिल्दैन सर, नियतिले दिँदैन। आज हामी जापान जान्छौँ र जे पनि हुन्छ त्यसको बारेमा तिमीले कसैलाई केही पनि भन्दैनौ, बुझ्यौ? तिमीलाई तिम्रो साइलीको कसम। अशेष दाइ, मैले वर्षौँदेखि सानगाजीको घरको नुन खाएको छु, तर आज म तपाईँलाई ज्यान गयो जान्दिनँ। अब तिमी मलाई कमजोर नबनाउन सेरे। तर तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ? अरू पनि त उपाय होला। तिमीले पनि त साँचो माया गरेको छौ छैन? साइलीको ठाउँमा तिमी जानु परेको भए जान्थेनौ? त्यो त जान्थे। मलाई पनि जान्थ्यो। नमस्ते काइसा। तल सन्तेको गाउँ गएर आएको कस्तो ठाडो उकालो। सेरे करेन्ट बिनाको चिम जस्तो अनुहार बनाएर बसेको छस्, के भयो तँलाई? के गर्ने काइसा, आज यो मनको नदीहरूमा कुनै हाइडल प्रोजेक्टले काम गरेकै छैन। भइगयो नि त। अब तेरो मनको नदीहरूलाई कुनै विदेशी आकाङ्क्षाको हातमा नबेच। त्यसपछि हाइड्रो पावर नि तेरै, करेन्ट नि तेरै, तेरो मुखमा चिम झलक्क बलिहाल्छ नि। तर काइसा, मनको नदी नै सुकेपछि के हाइडल प्रोजेक्ट, के करेन्ट? अब तेरो मनको नदीलाई चाहिँ कसले सुकायो नि? खुरुक्क न हिँड, उहाँ भैँसीहरू दुहुनु छ। आइज छिटो आइहाल। जङ्गलमा एक्लै बसिया छ, के सोचिया छ, के सोचिया छ। नदी, नाला, खोला, करेन्ट, छिटो आइज। तँलाई नमस्कार। नमस्ते। कता हिँड्यौ नि? दाइ, म हजुरलाई खोजिरहेको थिएँ। मलाई? किन? हजुरको पर्मिसन पाएँ मैयालाई घुमाउन लैजाउँ कि भनेर सोचेको। मैयालाई घुमाउन लाग्ने? कता? तारेभिरतिर। तारेभिर? सेरे। हजुर। नानीलाई रेडी हुनु भन्दैन? हस् सङ्गाजी।
आशिष दाई म अझै पनि भन्दैछु तपाईँ नजानुहोस् होइन मैले भने किन मान्नु तपाईँ आशिष बाबु मैसाब कहिले पनि बाहिर एक्लै गइसिन्न सधैँ मैसँग गइसिन्छ आज हजुरसँगै जाँदै होइसिन्छ ख्याल राख्नु है भइहाल्छ नि मलाई धेरै दिनदेखि यो ठाउँ आउनु मन थियो राम्रो छ है उता जाउँ न है अलि राम्रो देखिन्छ कि एउटा कुरा सधैँ याद राख्नु मैले तिमीलाई सधैँ माया गर्नेछु म रहे पनि नरहे पनि कल रात से शिव जी हमारे माथा पर चढ़कर तांडव कर रहा है मार एक रह गई
यसरी के भयो नानीलाई? नानी लौ न के भयो? त्यो आशिषसँग होइन तारेवीर गएको? त्यो आशिष खै? त्यो आशिषले केही गर्यो मेरो नानीलाई? त्यसले केही गर्यो? मैले नाग पालेको थिएँ नि, घरमा सर्प पालेको थिएँ, त्यसैले केही गर्यो यसलाई। त्यसलाई भेटौँ न, म त्यसलाई मैले जानेछु। जब म हिजो आशिष दाईसँग ताण्डवकोमा गएको थिएँ, अरे डाक्टर, आज कसरी ताण्डवलाई याद गरिस्? के गर्ने ताण्डव, याद गर्नै पर्ने भयो। आखिर तैँले थाहा पाइ छैन अशेष, यो शराफतको दुनियाँमा केही रहेको छैन रे अशेष। जे साला शराफतकै दुनियाँको पछाडि पड़ल न, उसलाई धरती छोड़ के चला गेल। का कहत रे डाक्टर? ना रे ताण्डव, हमका ये पठवा नहीं पड़ावत, यही अच्छा हो। त अहिलेसम्म बदलेको छैनस् दोस्त। तब बोला, हमारे दरबार में क्या है लो? बोला ना, केकर टांग हाथ तोड़े के चाहिए? कसैको हात खुट्टा भाँच्नु पर्दैन। तैँले एकजनाको आवाज फर्काउन मलाई हेल्प गर्नु पर्यो। आवाज? अरे दोस्त, तू तो बोला केकर आवाज फर्कावे पड़ी। अरे ये ताण्डवले चाहे भने मरेको मुर्दाको पनि आवाज निस्किन्छ रे। बोल, हम का करब? तेरो दिमाग खराब छ? म यो काम गर्दिन दोस्त। यी ताण्डव केकरो किडनैपिंग कर सकेला, केकरो टांग हाथ तोड़ सकेला, लेकिन यी जान मारे वाला बात न कर। आशिष दाई, यो सब के हो? यस्तो पनि हुन्छ? यो त हद भयो। को मर्दैछ? म यहाँ सानै हुँदाखेरि उसको आँखेको अगाडि उसको आमा बितेको देखेर उसको बोली हराएको छ। र म मेरो पेसाको नाताले पनि म त्यही अवस्था सिर्जना गर्न चाहन्छु जुन देखेर उसको बोली फर्कियोस्। अच्छा, यो प्रीति प्रेमको कुरा छ। ठिक छ, म भोलि मायालाई त्यही भिरमा लिएर जान्छु
जुन ठाउँमा त्यो घटना घटेको थियो र म गइसकेपछि तिमीहरू पनि त्यहाँ आउनु। त्यहाँ आएर के गर्ने? तिमीहरू आएपछि म यहाँको आँखाकै अगाडि मलाई कुटेर तिमीले त्यही ठाउँबाट फालिदिनु जुन ठाउँबाट उसको आमा सर्नु भएको थियो। त्यसपछि म यहाँ आत्तिन्छु। ऊ चिच्याउन खोज्छ, कराउन खोज्छ, बोल्न खोज्छ। उसको मनको तरङ्गले उसको मस्तिष्कलाई आदेश दिन्छ, बोल भनेर, आवाज निकाल भनेर। र मलाई पुरै विश्वास छ बोल्न सक्छ, उसको आवाज आउँछ। म त मर्दैन छु, तर यस्तो रोगले मर्नुभन्दा कसैको लागि केही गरेर गयो भने त्यो राम्रो हो नि, होइन? उसो भए आशिष हो दाइ, आशिषलाई तारे भिरबाट फालिदियो। हाम्रो आमा जहाँबाट खोज्नु भएको थियो त्यहीबाट फालिदियो। फालिदियो दाइ। नानी तिमी बोल्न सक्ने भयो, तिम्रो आवाज फिर्ता आयो। कति वर्षदेखि तिम्रो यो आवाज सुन्न मेरो कान तड्पिरहेको थियो, तिमी बोल्न सक्ने भयो। मेरो यो बोलीको के अर्थ रह्यो र दाइ? बरु म लाठी नै ठिक थिए। मेरो आशिष त मसँग थियो। होइन, म ऊ बिना बाँच्न सक्दिनँ। होइन नानी, बाँच्न सक्दिनँ। आशिष मरेको छैन, ऊ त तिम्रो आवाज बनेर युग युगान्तरसम्म बाँचिरहन्छ। आवाज भनेको एउटा यस्तो चिज हो जसले ठुला ठुला परिवर्तन ल्याउँछ। इतिहास साँची छ। आज तिमीभित्र वर्षौं दबिएका आवाजहरू आशिषको कारणले जन्मिएको छ। आशिष त तिमीसँगै रहन्छ, सधैँ तिमीसँग। हो मैसा, आशिष दाइले यस्तो मात लगाएर जानुभयो कि जुन कहिले पनि छुट्ने छैन। हो सेर, कोही मान्छे चट्याङ जस्तै हुन्छ, एकछिनको उज्यालोमा हराइहाल्छ। हाम्रो आशिष त्यस्तै थियो। हो सार्गाजी, मैले आशिष दाइ जस्तो मान्छे जीवनमा पहिलोचोटि देखेँ। यतिसम्म हुँदो रहेछन् मान्छे। यस्तै हुन्छ जिन्दगी मान्छेको, आकाशलाई हेरी बाँच्नु पर्ने हुन्छ। हजारौं पीडाहरू मुटुभित्र लुकाई क्षितिजलाई हेरी हाँस्नु पर्ने हुन्छ। जीवन युद्ध हो, जित्नलाई सङ्घर्ष यहाँ गर्नै पर्ने हुन्छ। कहिलेकाहीँ जीवनको युद्ध जित्नलाई प्रेमको युद्ध हार्नै पर्ने हुन्छ। यस्तै हुन्छ जिन्दगी मान्छेको। खोइ मदनले भोट जानु नपरेको सुख हो जुनी, खोइ मुनाले पनि मदन पाएको ढुक्क हो जुनी, खोइ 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 सुखको जुनी।
टल्नु पर्दैन लासाको सुना भोटाको नुना आँखामा टल्नु पर्दैन सम्झना जलाई मुनाको बरे खरानी फल्नु पर्दैन खोइ मुटुले चोट